समथिङ होइन नो वरिज ओके ठिक छ. पिटी भनेको जस्ट विदेश जानको लागि गरिने एउटा कोर्स हो होइन. कति कतिको गाह्रो हुन्छ पिटी? विदेशमा त गाह्रो त धेरै गाह्रो हुन्छ, तर देख्नेलाई विदेश भन्ने बित्तिकै उनीहरूलाई राम्रो ठाउँ त्यो हुन्छ नि त कन्सेप्ट मानिसहरूको, अनि त्यही भएर उनीहरू उहाँहरूले चाहिँ राम्रो ठाउँ सम्पूर्णमा नमस्ते. आजको विशेष संवादमा मसँग एकजना बहिनी हुनुहुन्छ, उहाँले चाहिँ भर्खरै आफ्नो प्लस टूको एक्जाम दिएर अब फ्युचर करियर बनाउने सिलसिलामा हुनुहुन्छ र धेरैभन्दा धेरै विद्यार्थीहरू आफ्नो प्लस टू सकाइसकेपछि वैदेशिक यात्रामा विदेश थप फर्दर स्टडीको लागि जान्छन् होइन. अब केही विद्यार्थीहरू यहीँ पनि ब्याचलर्स मास्टर्स डिग्री गरेर यही सम्भावनाका अवसरहरू पनि खोज्छन्. सदिच्छाको के छ त रहर इच्छाहरू के छ र सदिच्छा एउटा पात्र मात्र नभएर चाहिँ सम्पूर्ण प्लस टू दिएका विद्यार्थीहरूको एउटा प्रतिनिधि पात्र हुन्, त्यस कारणले गर्दाखेरि उनको बोली उनको आवाज उनको सोचाइ चाहिँ ले चाहिँ धेरैभन्दा धेरै प्लस टू दिएर बसेका विद्यार्थीहरूलाई रिप्रेजेन्ट गर्छ भन्ने मलाई लागेको छ. आज त्यस्तो व्यक्तिलाई म स्वागत गर्दैछु मेरो संवादमा. सदिच्छा स्वागत छ तिमीलाई हाम्रो कुराकानी शोमा. धन्यवाद. सो के छ त अब प्लस टूको एक्जाम दियो होइन, रिजल्ट आएन? छैन रिजल्ट आएको छ. कति कति भयो एक्जाम सकिएको? एक्जाम सकेको एक महिना जति भयो. एक महिना जति भयो. अराउन्ड एक्जाम सकेको कति समयमा रिजल्ट आउँछ? तिन चार महिनामा आउँछ. तिन चार महिनामा आउँछ है. तिन चार महिना लाग्छ है. जस बाह्रको रिजल्ट छिटै आउनुपर्ने हो नि खासमा होइन. ओके ठिक छ. अनि अब के गरिरहेछ दिदा, अब यो बिदाको समय कसरी सदुपयोग गरिरहेका छौ, के छ त प्लानिङ? अहिले म हाल पिटी गर्दैछु. पिटी भनेको विदेश जानको लागि तयारी समथिङ होइन. नो वरिज ओके ठिक छ. पिटी भनेको जस विदेश जानको लागि गरिने एउटा कोर्स हो होइन. कति कतिको गाह्रो हुन्छ पिटी? पिटी गाह्रै हुन्छ, पढ्नुपर्छ धेरै कुराहरू. इङ्ग्लिस इङ्ग्लिस ल्याङ्ग्वेजमा हुन्छ है. पिटी गरेर चाहिँ खासमा कुन देशको लागि अलिकति सहज हुन्छ? पिटी अस्ट्रेलिया अमेरिका क्यानाडाको लागि चाहिँ अलिक धेरै राम्रो हुन्छ, तिनीहरूले चाहिँ धेरै एक्सेप्ट गर्ने चान्स धेरै हुन्छ. पिटीलाई एक्सेप्ट गर्छ होइन. आइसम्म कि पिटी राम्रो उस्तै हो. ओके भनेपछि बहिनीको उद्देश्य भनेको अब खासमा विदेशी जाने होइन के लाग्छ होइन. अब नेपाल नेपालमा किन बस्न मन नगरेको, अब भनौँ न अरू अरू साथीहरू सबै गएर कि होइन, अब तिम्रो आफ्नो विचारमा? खासमा नेपालमा राम्रो अब पढाइ अनुसार काम नहुने, त्यसपछि पढाइ अनुसार काम पाइँदैन, काम पाइँदैन, अनि त्यो भएर मेरो बाहिरको लागि ट्राई गर्ने, बाहिरको लागि ट्राई गर्ने भयो भने फर्स्ट प्रायोरिटी चाहिँ कुन कन्ट्री हुन्छ तिम्रो? युएसए हुन्छ, त्यसपछि अस्ट्रेलिया. युएसए फर्स्टमा युएसए एप्लाई गर्ने होइन, भिजा पायो भने राम्रो भयो अरे नत्र अस्ट्रेलिया. अनि सुरुमा चाहिँ धेरै विद्यार्थीहरूको रोजाइ युएसए नै हुन्छ होइन. अब तिमीले चाहिँ किन खासमा फर्स्टमै म युएसए एप्लाई गर्छु भनेर रोज्यौ, के कारणले? मेरो बच्चैदेखिको ड्रिम थियो युएसए जाने, त्यही भएर मैले युएसए जाने बच्चैदेखिको ड्रिम. ओके अनि विदेशमा चाहिँ गइसकेपछि एकदमै हुन्छ नि, अहिले त नेपाली कम्युनिटीले नेपाली समाजले विदेश गयो भनेदेखि एकदमै सफल व्यक्ति होइन, त्योमाथि अस्ट्रेलिया युएसए होइन युरोपियन कन्ट्रिज जापान लगायत देशहरूमा गयो भने एकदम राम्रो सफल भनेर भन्छ कम्युनिटीले होइन. अब के विदेशमा चाहिँ त्यति गाह्रो हुन्न के बुझाएको छौ, विदेशमा कतिको सङ्घर्ष हुन्छ त्यो कुराहरू पनि त बुझ्नु पऱ्यो होइन र के बुझाएको छौ? विदेशमा त गाह्रो त धेरै गाह्रो हुन्छ, तर देख्नेलाई विदेश भन्ने बित्तिकै उनीहरूलाई राम्रो ठाउँ त्यो हुन्छ नि त कन्सेप्ट मानिसहरूको, अनि त्यही भएर उनीहरू उहाँहरूले चाहिँ राम्रो ठाउँ डेभलप कन्ट्री हो नि त अमेरिका भनेको त एउटा, अनि मान्छेहरूको सोचाइ डेभलप कन्ट्री गएपछि राम्रो हुन्छ भन्नुहुन्छ, तर खासमा त्यस्तो हुँदैन. मान्छेहरूको दुःख हुन्छ, दुःख पीडाहरू बुझ्नु भएको हुँदैन नि त उहाँहरूले. बाहिर बाहिर देख्ने लाइफ र भित्रको लाइफ छुट्टै हुन्छ, छुट्टै हुन्छ होइन. अब तिम्रो पनि त आफन्तहरू धेरैजना साथीभाइहरू भनौँ दाजु दिदीहरू गइसक्नु भएको छ होइन, उहाँहरूसँग कुराकानी हुन्छ होइन, हुन्छ नि होइन अलिअलि कहिले कहाँ हुन्छ, कस्तो खालको अनुभव सेयर गर्नुहुन्छ होइन,
विदेश आइज आइज भन्नुहुन्छ कि होइन नेपालमै बढ नेपालमै बढ होइन यहाँ गाह्रो हुन्छ के भन्नुहुन्छ खास भन्न त गाह्रो हुन्छ भन्नुहुन्छ त्यही पनि अब जानैपर्छ है कि नेपालमा सम्भावना छैन कि के मान्छे के गर्न सकिँदैन कि अब कस्तो लाग्छ किन चाहिँ नेपाल अब भनौँ न अब छोड्न मन लाग्छ आफूले भने जस्तो काम पाउँदैन त्यही भएर नै हो मेन कुरा त भने जस्तो काम पाउँदैन आफूले पढाए जस्तो काम आफूले जति पैसा लगाएर पढाए हुन्छ त्यति त्यति त्यही अनुसार हामीले त्यो पैसा कमाउन सक्दैनौँ त्यही भएर नै हो जस्तो लाग्छ मलाई सबै अब जस्तो त्यो हो होइन अब प्यारेन्ट्सहरूले पनि के अब बाहिरै जानुपर्छ छोरी भनेर छ तिमी जे गर्छौ त्यही गर भन्नुभएको छ होइन अनि ठिक छ अनि एक्लै जाने हो अहिले त होइन भर्खर प्लस टू सकायो भर्खर सानै छु बच्चै छु होइन अब एक्लै गइसकेपछि त काम पनि गर्नु पर्यो होइन पढ्नु पनि पर्यो अनि त्यसपछि सबै कुराहरू आफ्नो लागि चाहिने कुराहरू सबै म्यानेजमेन्ट गर्नु पर्यो एकदमै धेरै स्ट्रेस होला नि त त्यो स्ट्रेस म्यानेजमेन्ट गर्न सक्छु जस्तो लाग्छ कतिपय विद्यार्थीहरू त अब भनौँ न एक्लै बाहिर गइसके पछाडि भनौँ न अब कमाइ पनि गर्नुपर्ने पढाइ पनि गर्नुपर्ने कि त कमाइ छोड्नु पर्यो कमाइ छुटिसकेपछि अब यहाँको फ्यामिलीले चाहिँ कन्ट्रिब्युट गर्नुपऱ्यो कि त पढाइ छोडेको स्थिति छ अब यो स्ट्रेसलाई चाहिँ कसरी ह्यान्डल गर्ने सोचा छु जस्तो अब भनौँ न एप्लाई गर्दै जाँदा कुनै न कुनै राम्रो कन्ट्रीको भिजा लाग्ला अभियसली होइन तिमी जस्तो ट्यालेन्टेड मान्छे तिमीलाई भनौँ न त्यो स्ट्रेसलाई चाहिँ यसरी म्यानेजमेन्ट गर्न सक्छु भन्ने केही प्लानिङ छ केही बुझेको छौ होइन ठिक छ खुलेर बोल न कि डराइरहेको डराउनु पर्दैन यो त के हो र हामीले आपसमा गफ गाफ गरेको ओके ठिक छ अनि पिटी चाहिँ कहाँ गरिराखेको छु एक्सपोर्ट कन्सल्टेन्सी भनेको कहाँ छ बाग बजारमा त्यो कन्सल्टेन्सी चाहिँ किन चुज गरेको कसरी को मार्फतबाट कि त्यहाँ मेरो कलेजमै पढाउने सरले त्यहाँ पढाउनुहुन्छ ए ओके ठिक छ अब समग्रमा धेरै जस्तो युवा युवती युवा युवती भन्दा पनि किशोर किशोरीहरूको प्लस आफ्टर प्लस टू चाहिँ विदेश जाने सपना हुन्छ र सदिच्छा बहिनीको पनि विदेश जाने सपना रहेको छ र विदेशमा च्यालेन्जिङ त होला नि साथसाथै अपर्च्युनिटिजहरू पनि हुन्छ भनेर बहिनीले आफ्नो फिडब्याक आफ्नो राय सल्लाह आफ्नो सुझावहरू चाहिँ आफ्नो फिलिङ सेयर गरिसकेका छन् र अब अलिकति म चाहिँ प्लस टूको पाटोमा आउन चाहेँ होइन प्लस टू साइन्स पढाए तिमीले बायोलोजी कि फिजिकल कतापट्टि बायोलोजी पढेको अब बायोलोजी पढ्दै गर्दाखेरि अब बायोलोजी त अब नर्सिङ पढ्ने कि डक्टर बन्ने कि होइन एउटा ड्रिम के लिएर चाहिँ खास बायोलोजी सब्जेक्ट चुज गर्यो मैले खासमा मेरो ड्रिम भने डेन्टिस्ट थियो अब म वहीँ बाहिरै गएर पढ्छु भन्ने मैले प्लान बनाइरहेको छु डेन्टिस्ट पनि ओके डेन्टिस्ट भन्ने होइन डेन्टिस्ट पनि डक्टरै हो ओके ठिक छ अब एघारको रिजल्ट भइसक्यो बाह्रको आउनु बाँकी छ एघारमा कस्तो भयो राम्रो भयो राम्रो पर्सेन्टेज आएको छ ओके ठिक छ बधाई छ बहिनीलाई बाह्रमा अघि चाहिँ झन् राम्रो भयो होला होइन राम्रै भएको छ कम्पेरिटिभली क्लास इलेभेन सजिलो कि ट्वेल्भ सजिलो केमिस्ट्री र केमिस्ट्री चाहिँ केमिस्ट्रीमा चाहिँ के त्यस्तो के कुरा चाहिँ अलिकति गाह्रो लाग्यो केमिस्ट्रीमा अर्ग्यानिक अलिक गाह्रो हुन्छ त्यो सब फर्मुलाहरू लेख्नुपर्छ त्यसको त्यही भएर अलि झुकिने टाइप हुन्छ क्या तिनीहरू त्यही भएर गाह्रो लाग्थ्यो मलाई चाहिँ ओके ठिक छ अब यो बिदाको समय होइन अब पिटी क्लासेस जान्छौ बिहान पिटी क्लासेस जान्छौ बिहान बिहानको समय होइन दिउँसोको समय कसरी सदुपयोग गरिराखेको छौ दिउँसो त्यही प्र्याक्टिस गर्छु बस आमा बुवासँग खुसी हुन्छु आमा बुवासँग खुसी हुने आमा बुवालाई सघाउने होइन भएका गाह्रो अप्ठ्याराहरू रमाइला पलहरू अब एकदमै ल ओके एकदमै प्लस टू पढ्दै गर्दाखेरि जस्तो दुई वर्षको समयमा चाहिँ नि कलेजमा भएको एकदमै रमाइलो पल के थियो तिम्रो त्यो सेयर गर्दा मेरो सबैभन्दा रमाइलो पल भनेको साथीहरूसँग भेट्नु थियो मतलब
ट्रिप थियो हाम्रो एउटा ककानीको ट्रिप टु नाइटको नाइट स्टे नाइट स्टे अनि त्यहीँ लग्नु भएको थियो त्यहीँ रमाइलो गर्यो क्याम्प फायर गरियो अनि दिउँसो चाहिँ खेलाउनु भएको थियो ओके अनि जस्तै अब भनौँ न प्लस टू पढ्दै गर्दाखेरि कहिले काहीँ हुन्छ नि बङ्क गरेर क्लासेसहरू बङ्क गरेर फिल्म हेर्न जाने होइन त्यस्तो पनि गरिन्छ नि त्यो पनि एउटा त्यो फटै त नभनौँ होइन र पनि कहिले काहीँ हुन्छ नि बोरिङ क्लासेसहरू अर्थात् कुनै दिन भनौँ न अब कलेजै नगएर चाहिँ कतै घुम्न जाने त्यस्तो रमाइलो अर्थात् त्यस्तो केही कुराहरू भएको भएन चाहिँ मैले अहिलेसम्म गरेको छैन यत्रो भइसक्यो एकचोटि स्कुलमा पनि गरेन स्कुलमा पनि गरेन किनकि मेरो ड्याडी स्कुलमै हुनुहुन्थ्यो कलेजमा ड्याडी स्कुलमा नभए भए चाहिँ गर्थेँ भन्नु खोज्या मतलब गर्दिन थिएँ त्यही मैले मलाई त्यस्तो बङ्क यस्तो यस्तो गर्न मन लाग्दैन बरु कलेज जाने नपढे पनि क्लासमा चाहिँ बस्नै मन लाग्थ्यो ओके ठिक छ नपढ्यो भने चाहिँ कलेज गइसकेपछि केही न केही त अभियसली पढिहाल्छ सुनिन्छ होइन कहिले काहीँ झगडा छ नि त्यति बेला सुत्दिनँ अरू क्लासमै क्लासमै सुत्दिने सरले नदिने सरले पढाइरहनु हुन्छ आफू सुत्ने बेन्चमा सुत्दिने बेन्चमा त्यसरी हाम्रो सुत्न चाहिँ मिल्दैन थियो पनि यसो बुक पढाएर जस्तो गरेर सुत्ने बुक पढाएर जस्तो गरेर सुत्दिने होइन अगाडि बुक राखेर एक दुईचोटि गरेर एक दुईचोटि सुत्यो होइन अनि अरू गेम्सहरूमा स्पोर्ट्सहरूमा अर्थात् डान्स क्लबहरू यस्तो भनौँ न रमाइलो कुरामा केमा चाहिँ बढी इन्ट्रेस्टेड थियो तिमी प्लस टूमा त्यस्तो त म केहीमा थिइनँ तर मलाई गेम्सहरू चाहिँ मनपर्थ्यो तर मैले कलेजमा चाहिँ पार्टिसिपेट भएन कलेजमा पार्टिसिपेट भएन गेम्स कुन गेम चाहिँ अलि प्यासनेट तिम्रो भलिबल थियो भलिबल कलेजमा खेल्नु हुँदैन थियो म पहिला नि एकचोटि दुईचोटि खेलेको थिएँ भलिबल स्कुलमा स्कुलबाट खेलाउनु थियो त्यसपछि कलेजमा त भएन त्यही भएर मैले ओके स्पोर्ट्स पनि अब भनौँ न स्वास्थ्यको लागिदेखि लिएर हरेक कुरा फिजिकल मेन्टल फ्रेसनेसको लागि पुरस्कार गर्नुपर्छ होइन ओके अब ठिक छ अहिले जुन भर्खर एसी पनि सकिएको छ होइन एसी लिएर चाहिँ धेरै भाइ बहिनीहरू अहिले भनौँ न ब्रिज कोर्स गर्ने केही न केही क्रिएटिभ कुराहरू गर्ने होइन फर्दर प्लस टूको प्रिपरेसनको तयारीहरू गर्ने राम्रो कलेजमा नाम निकाल्नको लागि तयारीहरू गर्ने गरिराख्नु भएको छ अब यो भर्खरै एससी दिएर बसेका भाइ बहिनीहरूलाई चाहिँ जस्ट तिमीले भर्खरै प्लस टू कम्प्लिट गरिसकेपछि भनौँ न अब के सल्लाह सुझाव होइन कस्तो खालको कलेज चुज गर्ने होला कसरी पढ्ने होला के त्यस्तो सल्लाह सुझावहरू के दिन चाहन्छौ होइन अब तिमीलाई लागेको कुराहरू त्यस्तो सल्लाह सुझाव भन्दा नि राम्रोसँग पढ्नु पर्यो होइन अब साइन्स पढ्दा ठिकै हो कि साइन्स भन्दा नि अरू पढ्ने कि होइन अब हुन्छ नि आफ्नो अब साइन्स पढ्न गाह्रो हुन्छ कि अर्थात् सुरुवाती दिनदेखि नै के गर्नुपर्छ तिमीले भोगे कुराहरू हुन्छ नि त त्यस्तो कुराहरू केही छैन त्यस्तो कुरा अब साइन्स पढ्ने भए चाहिँ 4 दिन पढ्नुपर्छ किनकि मैले फिजिक्स मलाई फिजिक्स नि अलिक गाह्रो लाग्थ्यो मैले फिजिक्समा पहिलेदेखि ध्यान दिएको भए मेरो मतलब मेरो फिजिक्समा जहिले अलिक नराम्रै मार्क आउँथ्यो क्या अरूभन्दा अरू कम्पेयर गर्दा मेरो फिजिक्समा नराम्रो आउँथ्यो अनि मलाई रिग्रेट चाहिँ हुन्छ त्यसमा अलि मिहिनेत गरे भए मेरो राम्रो आउँथ्यो जस्तो चाहिँ फिल हुन्छ मलाई फिजिक्समा टाइममा मिहिनेत गरिएर होइन टाइममा मिहिनेत गर्ने भन्छु तर अब जस्तै मैले पनि पहिला प्लस टूमा साइन्सै पढाएको हो होइन अब जस्तो मलाई चाहिँ कस्तो फिल भयो भने अब एसी दिएपछि कलेज त रमाइलो तरिकाले पढिन्छ भनेर गर्दा गर्दै 2-3 महिना नेग्लिजेन्स गर्दा गर्दै कोर्स 50% भन्दा बढी सकिने अनि त्यसपछि 50% भन्दा बढी सकिने अनि त्यसपछि अब चाहिँ पढ्नुपर्छ है भनेर भन्न सुरु गर्दा गर्दै 100% कोर्स सकिने अनि पढ्नै गरौँ न गन्जागोल हुने सिचुएसन कि त्यो सिचुएसन तिमीमा फिल भयो कि भएन आयो कि आएन आयो यही फिजिक्समा आएको मलाई फिजिक्स चाहिँ कस्तो सरले पढाएको अलिकति नबुझ्ने जस्तो अर्थात् भनौँ न के कुरा चाहिँ ल्याकिङ भएर चाहिँ अलिकति कमजोर भएको जस्तो फिल हुन्छ पहिला चाहिँ हाम्रो अलि हामी त्यो अब नयाँ नयाँमा त हामी बुझ्दैनौँ नि त बेनिफिट्सहरू धेरै हुन्थ्यो त्यसमा अनि सुरुमा हाम्रो बेसिक नै बेसै नराम्रो मतलब सरले पढाउनु त हुन्थ्यो तर हामी अब सबै एउटै एउटै हुँदैन नि त एउटै नेपाली पावर हुँदैन नि त कसैको अनि
सरले चाहिँ पढाउन त पढाउनुहुन्छ तर हामी सरले पढाउनु भएको तिमीले मात्र बुझ्दैन थियो कि साथीहरूले पनि बुझेन भन्थ्यो साथीहरूले नि हल्का बुझेन पनि भन्थ्यो सर बुझाउन चाहिँ खोज्नुहुन्थ्यो तर बुझ्दैन थियौँ भनौँ न त्यो ब्याकग्राउन्ड प्रिपरेसन त्यो भनौँ न अगाडिको कुराहरू फ्रेमवर्कहरू हरेक कुरा होइन अगाडि ध्यान नदिएर त्यो पछि भनेपछि सबैभन्दा गाह्रो फिजिक्स र केमिस्ट्री होइन बायोलोजी त्यस्तो गाह्रो लागेन बायोलोजी ठिकै लाग्थ्यो इन्ट्रेस्ट लाग्थ्यो बायोलोजी बायोलोजीको जुन कुन पार्ट चाहिँ जस्तै बायोलोजीको जुन बोटानी जुलोजी हुन्छ नि त बोटानी चाहिँ सजिलो लाग्थ्यो अनि यता जुलोजी चाहिँ पढ्न झ्याउ लाग्थ्यो किनकि त्यसमा सबै के पढ्नुपर्छ जस्तै के भन्नाले ह्युमन बडीको ह्युमन मान्छेको सबै कुरा मतलब अब डाइमेन्सन यस्तो यस्तो सबै पढ्नुपर्छ त्यहाँ धेरै कुराहरू कस्तो अप्ठ्यारो वर्डहरू हुन्छ त्यसमा अनि त्यही भएर पढ्न झ्याउ लाग्थ्यो मलाई चाहिँ अनि यो एघारमा कि बाह्रमा हो भ्याक्त काट्ने आउँछ नि भ्याक्त काट्ने एघारमा भ्याक्त काट्ने तिमीले काट्यौ जिउँदै भ्याक्त काट्ने होइन मरेर प्रिजर्भ गरेर राख्नु भएको रहेछ अनि त्यसलाई चाहिँ हामीले काट्ने गडेउला र भ्याक्त काट्ने काटेर के गर्ने काटेर के हो काटेर छुट्याउने अनि के हो छुट्याएर इन्टरनल अर्गन्सहरू स्टडी गर्ने फेरि सिलाउनु पनि पर्छ पर्दैन सिलाउनु यतिकै छोडिदिने यतिकै छोडिदिने काटेर हेर्ने इन्टरनल अर्गन्सहरू स्टडी गर्ने अनि छोडिदिने होइन समग्रमा कस्तो प्लस टू रमाइलो भयो होइन जस पढ्दै जाँदा सिक्दै जाँदा साथीभाइ रमाइलो फिल भयो नि भयो भयो एकदम रमाइलो कलेज एकैछिनमा सकेको जस्तो फिल भयो मलाई एघार चाहिँ लामो लागेको थियो बाह्र चाहिँ एक दुई महिना गएको जस्तो लागेर सक्यो बाह्र एक दुई महिना नै गएको जस्तो लागेर साथीभाइहरू चिना परिचय राम्रो भयो एघारमा राम्रोसँग चिनेको पनि थिएन नि त साथीहरूलाई अनि बाह्रमा आएको चाहिँ अब चिनेर फ्रेन्डली नि भयो त्यसपछि रमाइलो कलेज रमाइलो भयो होइन ठिक छ अब तिम्रो चाहिँ एकदमै उज्जवल भविष्यको कामना गर्दछु होइन राम्रो कन्ट्रीको लागि अब बाहिर जान एप्लाई गरिराखेको छौ एकदमै राम्रो कन्ट्रीको भिजा लागोस् फर्स्टमा त युएसएको भिजा लागोस् किनभने तिम्रो फर्स्ट प्रायोरिटीमा युएसए छ लागोस् धेरै धेरै शुभकामना पिटीमा राम्रो अङ्क आओस् धेरै धेरै शुभकामना र तिम्रो भविष्य र तिम्रो फ्युचर चाहिँ एकदमै उज्जवल बनोस् शुभकामना भन्दै आज चाहिँ मेरो प्रोग्राममा आइदिएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु र तिम्रो केही कुराहरू छ भने दर्शकमाझ केही भन्न चाहन्छौ विद्यार्थीहरूलाई आउँदै गरेको भाइ बहिनीहरूलाई केही भन्न चाहन्छौ भने यु क्यान राम्रोसँग पढ्नु भन्छु राम्रोसँग पढ्नु होइन साइन्सै पढ्नु साइन्स नपढे पनि जे पढे पनि जुन सब्जेक्ट पढ्यो भने गाह्रो त भइहाल्छ राम्रोसँग पढ्नु भन्छु अब स्टार्टिङदेखि नै राम्रोसँग पढ्नु मिहिनेत गरेर सुरुवातदेखि नै म्यानेजमेन्ट गर्दै सबै कुरालाई सँगसँगै लाँदै पढ्नु भन्न चाहन्छु ओके थ्याङ्क यू सो मच फर कमिङ टु माई सो होइन आइएम भेरी ग्ल्याड एन्ड ह्याप्पी तिमीलाई धेरै धेरै धन्यवाद र दर्शकवृन्दलाई पनि यति जेलसम्म तपाईँले मेरो युट्युब भिडियो हेरेर बसिराख्नु भएको छ भने एकदमै धेरै धेरै धन्यवाद हार्दिक आभार प्रकट गर्दै आजको यो संवादबाट बिदा हुन चाहन्छु थ्याङ्क यू